नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा पोखरेल र म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जारी लकडाउन आगामी जेठ 5 गतेसम्म लम्ब्याउने सरकारको निर्णय। सीमा नाका र हवाई उडान जेठ 18 गतेसम्म बन्द। आज घर घरमा दीप प्रज्वलन गर्न आग्रह। सत्तारूढ नेकपाको आजका लागि तय भएको स्थायी कमिटी बैठक अनिश्चित। स्थायी कमिटीका लागि एजेन्डा तय गर्न बुधबार बसेको सचिवालय बैठक असफल। नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 79 पुग्यो। बुधबार पर्साका 17 जनामा कोरोना संक्रमणको पुष्टि। संक्रमित हुनेमा 2 महिने शिशु पनि। नयाँ बजेटका विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा निजी क्षेत्रसँग छलफल। व्यवसायीका समस्या समाधान गर्न सरकारलाई दबाब दिने। बजारसम्म पहुँच नहुँदा नेपाली किसानको तरकारी खेतबारीमा कुहिँदै। भारतबाट आयातित तरकारीलाई प्राथमिकता दिँदा बिक्री नभएको कृषकको गुनासो। बेलायत कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी ज्यान गुमाउने युरोपेली मुलुक बन्यो। बेलायतमा अहिलेसम्म 30,076 जनाको मृत्यु। र इङ्ग्लिस फुटबल क्लब म्यान्चेस्टर युनाइटेडद्वारा आफ्ना विदेशी खेलाडीलाई इङ्ल्यान्ड फर्कन आग्रह। खेलाडीहरूलाई 1 हप्ताभित्र इङ्ल्यान्ड फर्कन सूचना जारी। अब समाचार विस्तारमा। सरकारले जारी लकडाउन जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको मन्त्री परिषद बैठकले लकडाउन 10 दिन थप्ने निर्णय गरेको हो। जारी लकडाउनको अवधि बिहिबार समाप्त हुँदै थियो। लकडाउनको अवधि सकिनु अघिल्लो दिन सरकारले 10 दिन थप गरेर जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको हो। हालसम्म यो आदेश पालना गरी साथ दिनुभएकोमा नेपाल सरकार, सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। साथै मिति 2077 ज्येष्ठ 5 गते सोमबार मध्यरातसम्मका लागि जारी भएको उक्त आदेश पहिलो पटक सरकारले गत चैत 11 गते लकडाउन घोषणा गरेको थियो। सरकारले पटक पटक थप गरेर लकडाउन लम्ब्याउँदै आएको छ। त्यसैगरी मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय सीमा नाका जेठ 18 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। छिमेकी भारतमा कोरोना संक्रमितको संख्या बढिरहेका बेला सीमा नाका जेठ 18 सम्म बन्द गर्ने र थप कडाई पनि गर्ने निर्णय गरेको हो। आइतबार मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने कार्यको पूर्ण पालना गराई सहयोग पुर्याउन हुन नेपाल सरकार सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक आह्वान आग्रह गर्दछ। यस्तै सरकारले अन्तर्राष्ट्रिय र आन्तरिक उडानमा लगाएको प्रतिबन्धलाई पनि बढाएर जेठ 18 सम्म पुर्याएको छ। यसअघि उक्त प्रतिबन्ध जेठ 2 सम्म जारी गरिएको थियो। मन्त्री परिषद बैठकले खाद्यान्न र अन्य अत्यावश्यक वस्तु उत्पादन गर्ने सहित 42 प्रकारका उद्योग सञ्चालनमा ल्याउने निर्णय पनि गरेको छ। त्यसैगरी मन्त्री परिषद बैठकले वैशाख 25 गते अर्थात् आज बुद्ध जयन्तीका अवसरमा साँझ दीप प्रज्वलन गर्न पनि नागरिकलाई आग्रह गरेको छ। कोरोनाको महामारीबाट मुक्ति मिलोस् भन्ने कामना गर्दै दीप प्रज्वलन गर्न सरकारले आग्रह गरेको हो। सत्तारूढ नेकपाको आजका लागि तय भएको स्थायी कमिटी बैठक अनिश्चित भएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा स्थायी कमिटीमा लैजाने एजेन्डाका विषयमा नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच कुरा नमिलेपछि बैठक अनिश्चित बनेको हो। बुधबारको सचिवालय बैठक स्थायी कमिटी बैठकका एजेन्डा तय नगरी बिना निष्कर्ष टुङ्गिएको थियो। बैठकपछि पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बुधबारको सचिवालय बैठकले कुनै निर्णय नगरेको बताउनुभयो। उहाँले स्थायी कमिटी बैठकका विषयमा पनि 2 अध्यक्ष बसेर कार्यसूची तयार गर्ने वा बैठकले के गर्ने भन्ने विषयमा निर्णय गर्ने बताउनुभयो। जना स्थायी कमिटीको सदस्यहरूले बैठक बोलाउन माग गर्नुभएको कुरालाई समेत ध्यान दिई भोलि स्थायी कमिटीको बैठक बस्ने निर्णय गरिएको हो। त्यस सन्दर्भमा कार्यसूची
र 20 गतेको निष्कर्षको मर्म अनुरूप प्रस्ताव तयार गर्ने प्रक्रियाका सन्दर्भमा दुईटा अध्यक्ष कमरेडहरूले अझै पनि गृह कार्य गर्न बाँकी रहेको जानकारी बैठकलाई गराइयो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली सचिवालय बैठक बीचमै छाडेर जानुभएको थियो। प्रवक्ता श्रेष्ठले प्रधानमन्त्रीको व्यवस्था र स्वास्थ्यका कारण बैठकबाट निस्कनु भएको बताउनु भयो। वैशाख 20 गते बसेको नेकपाको सचिवालय बैठकले स्थायी कमिटीको बैठक वैशाख 25 गते बोलाउने निर्णय गरेको थियो। उक्त बैठकमा लैजाने प्रस्ताव तयारीको जिम्मा अध्यक्ष दाहाल र महासचिव विष्णु पौडेललाई दिएको थियो। सरकारले राजनीतिक दल विभाजन र संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिए पनि नेकपा भित्रको विवाद अझै साम्य भइसकेको छैन। नेपालमा कोरोना संक्रमितको संख्या 79 पुगेको छ। बुधबार पर्साका थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 79 पुगेको हो। बुधबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता विकास देवकोटाले राष्ट्रिय प्रयोगशाला टेकुमा गरिएको नमुना परीक्षणमा 17 जनामा कोरोना पोजिटिभ देखिएको जानकारी दिनुभयो। संक्रमितहरू 2 महिने शिशुदेखि 66 वर्षसम्मका रहेका छन्। प्रवक्ता देवकोटा अनुसार संक्रमित हुनेमा 10 जना पुरुष र 7 जना महिला रहेका छन्। मन्त्रालयका अनुसार वैशाख 11 र 14 गते उपचारपछि निको भएर डिस्चार्ज भएका 3 जनामा पुनः परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको छ। उनीहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। बुधबार कोशी अस्पतालमा उपचाररत 6 जना निको भएर घर फर्किएका छन्। अहिले उपत्यकामा 7 र बाहिर 129 गरी 136 जना शंकास्पद व्यक्ति आइसोलेसनमा उपचाररत रहेका छन्। देशैभरि 19,734 जना क्वारेन्टाइनमा रहेका छन्। प्रवक्ता देवकोटाका अनुसार अहिलेसम्म पीसीआर विधिबाट 14,096 नमुना परीक्षण भएको छ। यस्तै आरडीटी विधिबाट 52,970 जनाको परीक्षण भएको छ। आर्थिक वर्ष 2077-78 को बजेटका विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले निजी क्षेत्रका व्यवसायीहरूसँग छलफल गरेको छ। आगामी जेठ 15 गते सरकारले ल्याउन लागेको बजेटका बारेमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम र बजेट सम्बन्धमा निजी क्षेत्रको गुनासोको बारेमा सरकारलाई दबाब दिने जनाएको छ। कांग्रेसले बुधबार पार्टी कार्यालय सानेपामा निजी क्षेत्रका विभिन्न छात्र संगठनहरूको नेतृत्वसँग बजेटबारे छलफल गरेको हो। छलफलमा कांग्रेस सभापति शेरबहादुर देउवाले उद्योगी व्यवसायीले दिएका सुझावहरूलाई संसद र सरकारसम्म लैजाने बताउनुभयो। सभापति देउवाले लकडाउनका कारण सृजना भएका समस्या र सुझावलाई प्रधानमन्त्री र अर्थमन्त्रीलाई नै भेटेर कार्यान्वयनका लागि दबाब दिने बताउनुभयो। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले लकडाउनका कारण उद्योग व्यवसायहरू बन्द हुँदा आर्थिक सङ्कट निम्त्याएको उल्लेख गर्नुभयो। उहाँले लकडाउनको विकल्प खोज्नुपर्ने, उद्योग कल कारखाना सञ्चालन गर्न दिनुपर्ने र पर्यटन क्षेत्रलाई विशेष सुविधा दिनुपर्ने सुझाव दिनुभयो। पर्यटन खास गरेर होटल र टुरिज्मसँग सम्बन्धित व्यवसायको कुरा गर्यौँ। हामीले कन्स्ट्रक्सन सम्बन्धीको पनि हामीले कुराहरू सुन्यौँ र त्यसमा चाहिँ कमसेकम 1 वर्ष र नत्र भए 2 वर्षसम्म यो रिभाइभ नहुने अवस्था रहेको छ। होटल सङ्घ नेपालकी अध्यक्ष सृजना राणाले पर्यटन क्षेत्रको सर्भाइभ र रिभाइभका लागि सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। गभर्मेन्टले राखेको खण्डमा चाहिँ एउटा राम्रो वातावरण र एउटा फन्ड क्रिएट हुन्थ्यो जसले चाहिँ लगानीकर्ता र कर्मचारीको एउटा बाँच्ने आधार हुन्थ्यो। यसैगरी नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटाका अध्यक्ष अच्युत गुरागाईले पर्यटन क्षेत्रको समस्या सरकारले नसुनेको आरोप लगाउनुभयो। हामी पर्यटन व्यवसायी सम्पूर्ण छात्र सङ्गठनका साथीहरू अनि एफएमसिसिआई, सिएनआई चेम्बरले हरेक ठाउँबाट आफ्नो प्रयास गर्दाखेरि पनि नसुनेको अवस्था। निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले लकडाउनका कारण निर्माण कार्य ठप्प हुँदा 20 लाखको रोजगारी गुम्ने खतरा रहेको उल्लेख गर्नुभयो।
काम ठप्प हुँदा अहिलेसम्म करिब 35 अर्ब रुपियाँ नोक्सानी भएको उहाँको भनाइ छ। 3 लाख मजदुरहरू छन् र 2 लाख हामी चाहिँ निर्माण व्यवसाय फर्म कम्पनी कर्मचारी र हाम्रा सब कन्ट्र्याक्टर र पेटी कन्ट्र्याक्टरहरू हामी छौँ। त्यसो गर्दाखेरि लगभग 30 लाख रोजगारी चाहिँ यो क्षेत्रले अहिलेसम्म सिर्जना गरिराखेको छ। नेपाली काङ्ग्रेसले कोरोना भाइरसको महामारीले नेपालको विविध क्षेत्रमा पारेको असरबारे अध्ययन र विश्लेषण गर्न अर्थतन्त्र केन्द्रित विशेष समिति गठन गरेको छ। काङ्ग्रेसले कोरोनाको असर अध्ययन गरी पार्टीको दृष्टिकोण बनाउन पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको संयोजकत्वमा 14 सदस्यीय विशेष समिति गठन गरेको हो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोनाको बेला सरकारको काम अझ प्रभावकारी हुनुपर्नेमा सत्तापक्ष तथा प्रतिपक्ष दलका सांसदले जोड दिनुभएको छ। सरकारले फेरि जेठ 5 गतेसम्म लकडाउनको अवधि बढाएपछि उत्पादनसँग र नागरिकसँग जोडिएका क्षेत्रमा सरकारले थप कार्यक्रम ल्याउनु पर्नेमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताको सरकारले त्यसरी काम नगरेको आरोप छ। सत्तारूढ दल नेकपाका सांसदले भने सरकारले जनभावनालाई बुझेर नै काम गरेकोले सरकारमाथि आरोप लगाउन नहुने बताएका छन्। बुधबार बसेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउनु भन्दा पहिला स्वास्थ्य पूर्वाधार सुस्त राख्नुपर्नेमा जोड दिएका हुन्। सांसदहरूले भारतीय सीमा क्षेत्रमा 1.5 महिनादेखि नागरिकहरू बसिरहेको भए पनि सरकारले प्रवेश निषेध गरेको भन्दै असन्तुष्टि समेत जनाए। बैठकमा सांसद माधव कुमार नेपालले विदेशबाट स्वदेश फर्कन चाहने नेपाली नागरिकलाई ल्याउनु गर्नुभयो। कि त्यहाँ सबै उनीहरू 14 दिन अझै त्योभन्दा बढी समयसम्म बसिरहेका छन्, क्वारेन्टाइनमा बसिरहेका छन्, आइसोलेसनमा बसिरहेका छन्। त्यो सबै अवस्थामा उनीहरूको टेस्ट भइसकेको छ, केही पनि समस्या छैन। त्यस्तो अवस्थामा सेलेक्टिभ रूपमा उनीहरूलाई यहाँ ल्याउन पाए राम्रो हुन्थ्यो भन्ने छ। त्यसैगरी सांसद भीम रावलले सीमा क्षेत्रमा अलपत्र नागरिकलाई नेपाल ल्याउन नसक्नु अलोकतान्त्रिक र निरङ्कुश चरित्र भएको बताउनुभयो। सीमानामा रहेका ती नेपालीलाई के कारणले रोक्नु पर्यो? यस्तो खालको अमानवीय यो नेपालको कानुन अन्तर्राष्ट्रिय मर्यादा विपरीतको काम तुरन्त बन्द गरियोस्। सांसद पुष्पा भूषालले स्वदेश फर्किन चाहने नागरिकहरूलाई सुरक्षित रूपमा भित्राउन स्वास्थ्य क्षेत्रमा पुँजी खर्च गर्न सरकार तयार हुनुपर्ने उल्लेख गर्नुभयो। त्यो महामारीलाई नेपालभित्र फैलिन नदिनको लागि नेपाल सरकारले आफूसँग भएको पुँजी आज बजेटको छलफल हुनु अगाडि हामीले ती पुँजीलाई स्वास्थ्यको क्षेत्रमा बाहिरबाट आउनेहरूको स्वास्थ्य लाभको लागि, पीसीआरको उपकरण खरिदको लागि, क्वारेन्टाइनको लागि, हस्पिटलको लागि, आइसोलेसनको लागि, भेन्टिलेसनहरू खरिदको लागि, आइसियूको लागि त्यसको तयारीको लागि सरकार तयार छ कि छैन? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार अहिले 4 लाख भन्दा बढी नागरिकले स्वदेश फर्कने इच्छा व्यक्त गरेका छन्। समिति बैठकमा मन्त्रालयले प्रस्तुत गरेको प्रतिवेदनमा 4,07,000 नागरिक नेपाल फर्किन सक्ने आकलन गरिएको छ। कोरोनाका कारण रोजगारी गुमाएका 2,08,000 भिसा म्याद सकिएको र आम माफी पाएका 1,27,000 नागरिक नेपाल फर्किन चाहेका मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। स्वदेशी उद्योगहरूको प्रवर्धन तथा संरक्षणका लागि बजेटले व्यवस्था गर्नुपर्ने विषयमा सांसदहरूले सम्बन्धित मन्त्रालय र उद्योगीहरूसँग छलफल सुरु गरेका छन्। बुधबार बसेको संसदको उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिले आयात निर्यात भन्सार महसुल अनुदान लगायतमा बजेटले सम्बोधन गर्नुपर्ने विषयमा छलफल सुरु गरेको हो। छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले चिनी उद्योग लागत घटाउनको लागि उखु किसानलाई अनुदान र चिनी उद्योगलाई फ्याट फिर्ता दिएको बताउनु भयो। उहाँले लकडाउनले देश ठप्प भएको अवस्थामा चिनीको माग घटेको तर त्यसैलाई आधार मानेर बजेटमा थप सुविधा दिन सक्ने ठाउँ नरहेको बताउनु भयो। लागत घटाइदिनकै लागि पनि कृषि यो उखु कृषक सरकारले त्यो देखेको छ। बैठकमा उद्योगीहरूले नेपालका उद्योगहरूको संरक्षणका लागि सरकारले अझै केही सहुलियत दिनुपर्ने बताएका थिए। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले स्वदेशमै उत्पादित वस्तुलाई बजेटमा प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
हाम्रो आफ्नै इन्डस्ट्रीको इन्डिपेन्डेन्ट हाम्रो मन्त्रालय लगायत भाषा लगायत पनि एउटा स्टडी भएर कि हाम्रो इन्डस्ट्रीमा 25% भ्याल्यु एड हुन्छ। बैठकमा सहभागी अन्य उद्योगीहरूले सरकारले तयारी वस्तु आयात र पदार्थ आयातमा लगाउने भन्सार दर एकै हुन नहुने बताएका छन्। सांसदहरूले कोरोना भाइरसका कारण प्रभावित माध्यमिक शिक्षा परीक्षा एसीईलाई खारिज गर्नुपर्ने माग गरेका छन्। बुधबार संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा सांसदहरूले नयाँ शिक्षा नीति बनिसकेपछि पनि एसीईलाई एसएलसी जस्तै महत्त्व दिएर परम्परागत ढङ्गबाट सञ्चालन गर्न नहुने माग गरेका हुन्। बैठकमा सांसद गगन थापाले नयाँ शिक्षा नीति अनुसार अगाडि बढ्नुपर्ने भन्दै एसीई परीक्षा खारिज गर्नुपर्ने बताउनुभयो। मेरो त एकदम मलाई लागेको कुरा यो मौका हो, यो एसई परीक्षालाई खारेज गर्ने मौका हो। यो मौकाको प्रयोग गरौँ, यो परीक्षा चाहिने, यो खालको यो ढाँचाको परीक्षा हामीलाई चाहिँदैन। सांसद जीवनराम श्रेष्ठले पनि अहिलेको परिस्थितिले अवसर प्रदान गरेको भन्दै एसीईलाई नयाँ ढङ्गले अघि बढाउनु पर्ने उल्लेख गर्नुभयो। बसिरहेको स्थिति चाहिँ बन्यो। आज परिस्थितिले अब एसई परीक्षाको विषयमा हामीले नयाँ ढङ्गबाट सोच्ने एउटा ठाउँमा हामीलाई पुर्याएको छ भन्ने लाग्छ। त्यसैगरी सांसदहरू भैरव बहादुर सिंह र अञ्जना बिसङ्खेले एसई परीक्षा पहिलेको एसएलसी जस्तो बोर्ड परीक्षा नभएर माध्यमिक परीक्षा मात्रै भएकाले यसको ढाँचामा परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। नयाँ प्लानिङ चाहिँ ल्याएर यो वर्षदेखि अबको निरन्तरतामा चाहिँ एसई यस्तो खालको भारी भरकम हुँदैन। समितिले विद्यालयहरूलाई शुल्क नलिन र औपचारिक रूपमा पठन पाठन नगर्ने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। कोरोना महामारीको समयमा परीक्षा, विद्यार्थी भर्ना र औपचारिक पठन पाठन नगराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। विश्व जगत अहिले विज्ञान र प्रविधिको प्रयोग गर्दै अगाडि बढिरहेको छ। आधुनिकतासँगै बढिरहेको भए पनि नेपाली समाजमा महिला हिंसाप्रति सचेत भएको पाइँदैन। लिखित रूपमा कोरिएका संविधानका दफाले महिला हिंसा हुन नदिन प्रशस्तै प्रावधानको व्यवस्था गरेको छ। तर पनि महिला हरेक दिन घरेलु हिंसा र लैङ्गिक हिंसाको शिकार हुन बाध्य छन्। अधिकार भनेको व्यक्ति वा समुदायको त्यस्तो आवश्यकता र चाहना हो जुन कानुनी रूपमा उल्लेख गरिएको हुन्छ। कानुनमा उल्लेख गरिएको अधिकार स्वतन्त्र ढङ्गले उपभोग गर्दा अर्को पक्षको अधिकार हनन हुन नदिनु सबैको कर्तव्य हो। समान अधिकार र समावेशीका आधारमा नेपालको संविधान विश्वमै अब्बल मानिएको छ। संविधानले महिला अधिकारलाई सुनिश्चित गरेको छ, तर फितलो कार्यान्वयनका कारण महिला अधिकार कानुनका कागजमा मात्रै सीमित भएको छ। यसले गर्दा महिला हिंसाका घटना दिनानुदिन बढ्दै गएका छन्। लकडाउनको समयमा बढेको महिला हिंसा समाधान गर्नको लागि राज्यले न्यायालय र विधिको शासन परिचालन गर्न दिनुपर्ने विज्ञहरूको सुझाव छ। राज्यले एउटा त टिचिङ नै हो, राज्यले होइन सूचना दिनु पर्यो, एउटा दोस्रो सोचबुझ डेभलप गर्नु पर्यो, तेस्रो भइहाल्यो घटना घटिहाल्यो भने त्यसलाई एड्रेस गर्नु पर्यो। त्यो भनेको जुडिसियल सिस्टम अथवा रुल अफ ल चाहिँ फितलो हुनु भएन। एकदम रुल अफ लमा चाहिँ निर्मम भएर कानुन कार्यान्वयन गर्नु पर्यो। ल एन्ड अर्डर भनेको फितलो तरिकाले हुँदैन। लैङ्गिक हिंसा गर्भबाटै सुरु हुन्छ र बाँचुन्जेल कुनै न कुनै रूपमा महिलाहरूमा हिंसा हुने गरेको हुन्छ। छोरा जन्मे खुसी र छोरी जन्मे फर्सी जस्ता समाजका पुरुषवादी पुराना कथन पनि लैङ्गिक हिंसा जन्मसँगै हुने तथ्यको प्रमाण हो। छोरी जन्मेपछि घाँस, बाँस र कपासमा समेत विभेद गरिएको पाइन्छ। छोरालाई राम्रो शिक्षा तर छोरीलाई सामाजिक सुरक्षा र स्वनिर्भरतामा जागरुक बनाउन नसक्ने खालको सामान्य शिक्षाको अभ्यास नेपाली समाजबाट अझै हराउन सकेको छैन, जसका कारणले कानुनमा उल्लेख महिला अधिकार प्रत्याभूत हुन सकेका छैनन्। यसका लागि कानुन कार्यान्वयनको खाँचो देखिन्छ। स्थानीय प्रशासन पनि अत्यन्तै चुस्त दुरुस्त रूपले लाग्नु भएको छ। दसैँ जिल्लाका प्रशासनहरू, प्रशासन प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू अत्यन्त राम्ररी लाग्नु भएको छ। किनभने हामीले यहाँ चाहिँ प्रदेश स्तरको जुन परिषदको बैठक पनि एकदमै फास्ट गर्ने, सानो सानो समस्या आउँदा बित्तिकै बसेर निरूपण गर्ने ढङ्गले नै बसेका छौँ। क्वारेन्टाइनमा आजका दिनसम्म भन्ने हो भने करिब आजका दिनमा पनि हाम्रा क्वारेन्टाइनमा चान्चुन 5000 को हाराहारीमा चाहिँ
हाम्रा नागरिकहरू चाहिँ हाम्रा क्वारेन्टाइनमा हुनुहुन्छ। स्थानीय तहले बनाएका क्वारेन्टाइनहरू, प्रदेश सरकारले बनाएको क्वारेन्टाइन, स्थानीय प्रशासनले बनाएको क्वारेन्टाइनमा हुनुहुन्छ। आजका दिन चाहिँ यस्ता अप्रिय घटना घटेका छैन। घरेलु हिंसा सजाय ऐन 2066ले स्पष्ट रूपमा घरेलु हिंसा गर्ने कुनै पनि व्यक्तिलाई 10,000 जरिवाना सहित 3 वर्षसम्मको कैद सजाय उल्लेख गरेको छ। तर पनि जस्तोसुकै शिक्षा, विज्ञान तथा प्रविधिमा अगाडि बढिरहेका परिवारमा पनि घरेलु हिंसाका घटना दिनौँ जसो भइरहेको पाइन्छ। सामाजिक संस्कार, शिक्षा र परिवारमा छोरीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन नआएसम्म जति नै बलियो कानुन भए पनि लैङ्गिक हिंसामा कम हुन सक्दैन। माउन्टेन टेलिभिजनका लागि कानुन ब्युरोको साथमा पुष्पा पोखरेल, काठमाडौँ। महालेखा नियन्त्रक गोपीनाथ मैनालीले वित्तीय उत्तरदायित्व नियमावली नहुँदा संवैधानिक सङ्कट आउन सक्ने बताउनु भएको छ। बुधबार संसदको अर्थ समितिको राजस्व बाँडफाँड, वित्त हस्तान्तरण लगायत सार्वजनिक वित्त व्यवस्थापनसँग सम्बन्धित विषयमा छलफल गर्न आयोजित बैठकमा मैनालीले उक्त कुरा बताउनु भएको हो। उहाँले लकडाउनले अर्थतन्त्रमा पारेको असर कम गर्न काम गर्दा संवैधानिक सङ्कट आउन सक्ने खतरा रहेको उल्लेख गर्नुभयो। महालेखा नियन्त्रक मैनालीले कोरोना कोषमा जम्मा भएको करिब 2 अर्ब 18 करोड रुपैयाँबाट अहिलेसम्म निकासा नगरिएको र ट्रेजरीबाट व्यवस्थापन गरिरहेको अवस्थामा वित्तीय उत्तरदायित्व ऐनको नियमावली नहुँदा समस्या आउन सक्ने पनि बताउनुभयो। निकासा दिएको छैन हजुर। 2 अर्ब चाहन्छ नि, अस्तिको दिनसम्म 2 अर्ब 70 करोड जस्तो लाग्छ, 18 करोड छ, त्यो खर्च भएको छैन। ट्रेजरीबाट नै रक्षालाई दिने, स्वास्थ्यलाई दिने कुराहरू चाहिँ ट्रेजरीबाट दिइरहेको छ र कहाँ कति आवश्यकता गर्ने प्रायोरिटी चाहिँ हामीले दिएका छौँ। उपचारजन्य उपकरणमा चाहिँ पहिलो प्रायोरिटीमा खर्च गर्ने भनेर, तर त्यसको चाहिँ प्राथमिकीकरणको चाहिँ मसिनो चाहिँ विश्लेषण गरेर चाहिँ अर्थ सचिवले त्यो समितिमा पेश गर्ने र हामी अनि छोड्दै जाने भनेका छौँ। अहिलेसम्म त्यो रकम आइडल छ। उहाँले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि लकडाउन लागू गरिए पनि पछि सरकारको आम्दानीमा असर परेको समेत उल्लेख गर्नुभयो। मैनालीले वैशाख 23 गतेसम्म 5 खर्ब 93 अर्ब राजस्व उठेको र ऋण अनुदान समेत गर्दा कुल 6 खर्ब 46 अर्ब आम्दानी पुगेको बताउनुभयो। बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले लकडाउनका कारण अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सरकारी खर्च गर्ने तरिकामा फरक रणनीति अपनाउनु पर्नेमा जोड दिनुभयो। कतिपय गाइडलाइनहरू, स्ट्यान्डर्डहरू, प्रोटोकलहरू अनि यो मोनिटरिङको फ्रेमवर्क हैन, यस्तो कुराहरू बनाउने र उनीहरूलाई सघाउने। तिमी हेर, तिम्रो आफ्नो कन्टेक्स्टमा कुनै हैन उ गर्नुपर्ने छ, कन्टेक्स्चुलाइज गर्नुपर्ने छ भने त्यो लिभरेज पनि दिऊ। तर वे आउँछ यो है, नेसनले तय गरेको डेस्टिनेसन चाहिँ यो हो भन्ने हिसाबले सायद उहाँहरूलाई पर्सुएट गर्नुपर्छ होला, इन्सपायर गर्नुपर्छ होला, मोटिभेट गर्नुपर्छ होला। त्यसैले त त्यो गर्न हामीसँग हुनु त पऱ्यो नि, हामीले त्यहाँनिर काम गर्नुपर्नेछ। स्थानीय तहमा विपद व्यवस्थापन सम्बन्धी बजेटको तर्जुमा गर्ने योजना बनाउने सिप न्यून हुने भएकाले संघीय सरकारले सघाउनुपर्ने अध्यक्ष पौडेलको भनाइ छ। नेपाल भ्रमण वर्ष 2020 शुभारम्भ हुँदै गर्दा कोरोना भाइरसको लप्का विश्वभर फैलियो। संक्रमणको लप्काले पर्यटनका मुख्य बजारहरू नै थला परे। युरोप, अमेरिका र चीन लगायतका मुलुकहरू संक्रमणबाट प्रभावित भएपछि सरकारले भ्रमण वर्षको राष्ट्रिय कार्यक्रम स्थगित गरेको छ। भ्रमण वर्ष स्थगित भए पनि त्यसलाई आन्तरिक पर्यटन प्रवर्धनमा सरकारले जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ। पछि सरकारले नेपाल भ्रमण वर्षको आयोजना गरेको थियो। भ्रमण वर्षको धुमधामको साथ जुटेको सरकारले संक्रमण फैलिएको भन्दै भ्रमण वर्ष स्थगित गरेको हो। भ्रमण वर्षको लागि सरकारले 61 करोड निकासा गर्ने निर्णय गरे पनि जनवरी 1 मै कोरोनाको प्रभाव फैलिएपछि स्थगित भएको हो। तर कोरोनाको कहरपछि स्थगित भएको वर्षको कार्यक्रमलाई आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ। त्यसले गर्दा ती पैसाहरू अब आन्तरिक पर्यटन प्रवर्धनको निम्ति राख्नुपर्ने आवश्यक छ। नेपालीहरू विदेश घुम्न धेरै रुचाए पनि स्वदेश घुम्न कमै गइरहेछ। यसैले गर्दा स्वदेश घुम्नको निम्ति प्रवर्धनात्मक प्याकेजहरू चाहिँ जुन प्राइभेट सेक्टर ल्याउँछ त्यसलाई चाहिँ सरकारले राम्रोसँगले प्रचार प्रसार गरेर जनमानसलाई देश घुम्ने, देश भ्रमण गर्ने उत्प्रेरित गर्नु जरुरी छ। धन्यवाद।
कोरोना कहरपछि नेपाली पर्यटनले ठूलो धक्का आएको छ। विश्व अर्थतन्त्रमा कुल ग्राहस्थ्य उत्पादनमा 10% योगदान गर्ने पर्यटन क्षेत्र ओह्रालो लागेको हो। करिब 10% रोजगारी दिएको छ। नेपालको हकमा करिब 13 लाख रोजगारी दिने पर्यटन क्षेत्र पछिल्लो समय लगभग ठप्प छ। सरकारी तथ्याङ्क अनुसार 25 अर्बको क्षति भएको छ। सन् 2015 को भूकम्पको कहरपछि बिस्तारै उकालो लागेको पर्यटन क्षेत्र सन् 2020 को सुरुवातीमै अर्को झड्का बेहोरेको छ। कोरोनाको कहरले ठप्प बनेको पर्यटनलाई सावधानीपूर्वक चलायमान बनाउन अब आन्तरिक पर्यटनलाई बढावा दिनु आवश्यक छ। सरकारले भ्रमण वर्ष स्थगित गरेको छ। यो कार्यक्रमलाई दीर्घकालीन रूपमा आन्तरिक पर्यटनमा जोड दिन विशेष प्याकेजको आवश्यक भएको व्यवसायीहरूको निष्कर्ष छ। हाम्रो ठुला ब्याङ्कहरू ठुला यो कम्पनीहरूले पनि आफ्नो कर्मचारीलाई घुम्न पठाउँदाखेरि त्यो खर्च लेख्न पाउने भयो भने त्यसबाट पनि धेरै मान्छेहरू यो आन्तरिक पर्यटन विकासमा सहयोग पुग्न सक्छ र यसमा अब नेपालीहरूलाई हुने प्याकेजहरू हामीले तयार गरिराखेका छौँ। कोरोना कहरको कारण नेपालको पर्यटन क्षेत्र प्रभावित भएको छ। पर्यटकीय गतिविधि लगभग ठप्प भएको बेला स्थगित भ्रमण वर्षलाई आन्तरिक पर्यटनको प्रवर्धन जोड्न खाँचो छ। आन्तरिक पर्यटनको पनि उत्तिकै सम्भावना भएकोले आन्तरिक भ्रमणलाई प्रवर्धन गर्न सरकारले विशेष प्याकेज ल्याउन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको सहयोगमा प्रमिला खतिवडाको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको आज 45औं दिन पुगेको छ। जारी लकडाउनको 45औं दिन आज पनि काठमाडौँ उपत्यकासहित देशैभरका सहर बजार सुनसान रहेका छन्। नेपालमा कोरोना संक्रमण देखिन थालेपछि सरकारले गत चैत 11 गतेबाट सुरु हुने गरी पहिलो पटक लकडाउनको घोषणा गरेको थियो। तर कोरोना भाइरसका संक्रमित बढ्दै गएपछि सरकारले पटक पटक लकडाउन लम्ब्याएको छ। पछिल्लो पटक लकडाउन थप गरेर सरकारले आगामी जेठ 5 गतेसम्म लम्ब्याएको छ। लकडाउनका कारण अति आवश्यक मालवाहक र पासवाहक सवारी मात्रै सञ्चालनमा रहेका छन्। लामो समयदेखिको सडक लकडाउनका कारण दैनिक ज्यालादारी गर्ने मजदुरलाई भने समस्या भएको छ। स्थानीय तहहरूले राहत वितरण गरिरहे पनि त्यो पर्याप्त नभएको लक्षित वर्गको गुनासो रहेको छ। लकडाउनको समयमा अति आवश्यक काम बाहेक बाहिर ननिस्कन सरकारले आग्रह गरे पनि काठमाडौँभित्र सडक, तरकारी तथा दैनिक उपभोग्य पसलहरूमा भिड देखिने गरेको छ। लकडाउनसँगै सामाजिक दूरी कायम गर्नुपर्ने भए पनि धेरैले तरकारी पसल र दैनिक उपभोग्यका पसलहरूमा यसको प्रयोग गरेको पाइँदैन। लकडाउनकै कारण शैक्षिक संस्थाहरू पनि सञ्चालनमा आउन सकेका छैनन्। प्रहरीले लकडाउन उल्लङ्घन गर्नेलाई कारबाही गरिरहेको छ। त्यसैगरी काठमाडौँ उपत्यका बाहिर पनि लकडाउनको पूर्ण पालना गरिएको छ। विभिन्न स्थानीय तहले खाद्य तथा तरकारी र फलफुल पसल खोल्नका लागि समय तालिका बनाएका छन्। राजमार्ग पनि प्राय सुनसान रहेका छन्। अत्यावश्यक बाहेक लामो दूरीका सवारी साधन चलेका छैनन्। भारतका विभिन्न स्थानबाट भित्रिएर कपिलवस्तु नाका क्षेत्रमा अल्पत्र परेका नेपालीहरूको व्यवस्थापनका लागि स्थानीय प्रशासनले अझैसम्म पनि कुनै निर्णय गरेको छैन। अल्पत्र परेका नेपालीहरूले क्वारेन्टाइनमा राख्न अथवा घर जान दिन सरकारसँग माग गरिरहेका छन्। कपिलवस्तुको सीमावर्ती क्षेत्रका विभिन्न नाकाबाट अहिलेसम्म 342 जना भन्दा बढी नेपाली नेपाल प्रवेश गरेका छन्। भारतमा कोरोना तीव्र रूपमा फैलिएसँगै नेपालका विभिन्न स्थानबाट भारतमा मजदुरी गर्न पुगेका सर्वसाधारण फर्किरहेका छन्। भारतीय प्रहरीकै सहयोगमा उनीहरू नेपाल आइपुगेका हुन्। सीमामा पुगेका उनीहरूको व्यवस्थापनका लागि अझैसम्म पनि स्थानीय निकायले कुनै पनि निर्णय गरेको छैन। भारत सरकारले सीमाबाट ती नेपालीलाई सहज रूपमा नेपाल छिर्न अनुमति दिएपछि अहिले उनीहरू खुनुवामा अल्पत्र रहेका छन्। नेपाल छिरेका उनीहरूलाई क्वारेन्टाइनमा राख्ने अथवा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा प्रशासन मौन रहेको छ। हमारे लोग बम्बई से जब बहुत परेशानी पड़ा, हम लोग को 1.5 महीना बंद हो गया, कोनो काम धाम नहीं चला, तो वहाँ से हम लोग निकले। अब वहाँ से निकले तो 8-10 दिन पैदल चलत कोनो हिसाब से रात बिरात आके अपने यहाँ पहुँचा कि हमारे लोग जावा जाते भाई अपने घर द्वारे। हमारे के घर द्वार नेपाल है तो हमें कोनो हिसाब से पहुँच जावा जाए। कम से कम आज 12-13 दिन हो गए, 15 दिन वैसे चल गए, कहीं थोड़ा बहुत व्यवस्था मिल गई तो मिल गई, नहीं तो पैदल चल के यहाँ तक आइल गई। ठीक है, यहाँ बॉर्डर पे हमन के पकड़ी, ठीक बा, हमन के बॉर्डर पे पकड़ी तो रखी। हाँ, प्रशासन यहाँ पे जौन हो सकल तो करी।
कपिलवस्तु र भारतीय सीमा जोडिएको 93 किलोमिटर लामो 8वटा नाकामध्ये कृष्णनगरमा 40 जना, मर्यादपुरमा 97 जना, रङ्गपुरमा 28 जना, चाकरचौडामा 80 जना, भिल्मीमा 46 जना, हर्दनामा 7 जना, शिवबलवामा 11 जना, हरिहरपुरमा 32 जना र विजयनगरमा 1 जना गरी जम्मा 342 जना नेपाली 10 गजामा अल्पत्र परेका छन्। अल्पत्र परेका नेपालीहरूलाई व्यवस्थापन गर्न स्थानीय निकाय तयार भए पनि प्रशासनले कुनै निर्णय नगरेका कारण व्यवस्थापन हुन नसकेको मायादेवी गाउँपालिकाले जनाएको छ। हामी व्यवस्थापन गर्न तयार छौँ, समुदायले व्यवस्थापन गर्न तयार छौँ, हामी व्यक्तिगतबाट उहाँहरूलाई व्यवस्थापन गर्न तयार छौँ। तर यहाँका चाहिँ प्रशासनहरूले अहिले चाहिँ 10 गजामा राख्न मान्न तयार छैनन्। यो निर्णयप्रति हामी चाहिँ खेद प्रकट गर्न चाहन्छौँ। 46 जना चाहिँ यहीँ 10 गजाको उसमा आलपत्रमा परेछन्। हाम्रो चाहिँ अब त्यस्तो अवस्था हामी कसरी खाना दिने र कसरी त्यहाँको 10 गजामा व्यवस्थापन गर्ने। 9-10 दिनको लामो पैदल यात्रा गरी स्वदेश पुगेका नेपालीहरूलाई व्यवस्थापनका लागि निर्णय गर्न भएको ढिला सुस्तीले उनीहरूलाई झन पीडा दिएको छ। यसका बावजुद भारतबाट फर्किएका नेपालीहरूबाट कोरोना संक्रमण फैलिन सक्ने कुरालाई ध्यानमा राखी उचित व्यवस्थापन हुन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि कपिलवस्तु सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। नेपालमा कोभिड-19 कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएको छ। नेपालमा हिजो फेरि कोभिड-19 कोरोना भाइरस संक्रमितहरूको संख्या बढेसँगै यो संक्रमितहरूको संख्या 79 पुगेको हो। कोरोना भाइरस चीनको वुहानबाट सुरु भएको थियो। लगभग 5-6 महिनाको अवधिमा पहिले खासै संक्रमितहरूको संख्या फेला नपरे पनि पछिल्लो समय भने सीमा नाकामा कडाई गर्न नसक्दाखेरि क्वारेन्टाइनको व्यवस्था नहुँदाखेरि यो समस्या बढ्दै गएको छ। यस्तो अवस्थामा आम नागरिकहरू सचेत रहनुपर्ने अवस्था पनि देखिएको छ। बुधबार मात्रै पर्सामा थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमितहरूको संख्या 17 पुगेको हो। त्यस्तै यो संक्रमणबाट स्वदेश फिर्ता भएका नेपालीहरू अल्पत्र परिरहेको अवस्था छ। भारतबाट काम गर्न आएका मजदुरहरू अल्पत्र परिरहेको अवस्था छ। यो विषयमा हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। त्यस्तै इलाम नगरपालिकाको क्वारेन्टाइनमा बसेकाहरूले अति आवश्यक सुविधा समेत नपाएको गुनासो गरेका छन्। क्वारेन्टाइनमा बस्दै आएकाहरूले खाना र पिउने पानी जस्ता अति आवश्यक वस्तुको राम्रो व्यवस्था नभएको भन्दै गुनासो गरेका हुन्। नगरपालिकाले जिल्ला समन्वय समितिको निर्माणाधीन भवनलाई क्वारेन्टाइन बनाएको छ। उक्त क्वारेन्टाइनमा हाल 15 जना रहेका छन्। तर क्वारेन्टाइनमा बस्नेहरूले न राम्रो खान पाएका छन् न शुद्ध पिउने पानी नै। आफूहरूलाई पानी खाना लगायत बस्नको लागि राम्रो व्यवस्थापन नभएको क्वारेन्टाइनमा बस्नेहरूले गुनासो गरेका छन्। स्थानीय सरकारले स्वास्थ्यको ख्याल नगरी क्वारेन्टाइनमा राखेको उनीहरूको गुनासो छ। टोयलेटको नल खोलेर नुहाउनु पर्ने अवस्था छ। खानामा अब ठिकै छ, अब खानको लागि त्यस्तो धेरै पनि भन्नु हुँदैन। खानको लागि अब ठिकै नै आउँदैछ अहिलेसम्म, र पनि कुनै कुनै दिन चाहिँ यस्तो छ सोडा हालेर पनि चामल आएको भेटेको छ। पानीको सबैभन्दा दुःख हो, अघि साथीले पनि भनिहाल्नुभयो। पानी खाने पानीको चाहिँ एकदमै हामीले हिजो बेलुकादेखि मागेको, अहिले बेलुका 10 बजी मात्र खाना पायौँ खाने पानी। सच्चै भन्नुपर्दा यो नै दुःख लाग्दो कुरा हो। क्वारेन्टाइनमा बसेकाहरूलाई स्वच्छ पिउने पानी नभएको गुनासो बढेपछि जिल्ला फुटबल सङ्घ इलाम र निर्माण व्यवसायी सङ्घ इलामले 20 कार्टुन पानीको व्यवस्था गरेको छ। इलाम नगरपालिकाको कोरोना कोषमा 57,28,351 रुपियाँ जम्मा भएको र 51 लाख खर्च भइसकेको बताइएको छ। राहत र क्वारेन्टाइनमा गरेर 51 लाख खर्च भएको इलाम नगरपालिकाको लेखा शाखाले जानकारी दिएको छ। इलाम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामकुमार शाहले भने क्वारेन्टाइनमा बिहान खाजा र चिया, 10 बजे खाना, दिउँसो खाजा, चिया र बेलुका खानाको व्यवस्था गरेको बताउनुभयो। इलाम अस्पतालबाट जिससको नयाँ भवनमा सञ्चालन भइरहेको क्वारेन्टाइन तथा आइसोलेसन वार्डमा इलाम नगरपालिकाले पनि सहयोग र समन्वय गरिरहेको छ। त्यहाँनिर ती क्वारेन्टाइन वार्डमा बसेका विभिन्न व्यक्तिहरूलाई नगरपालिकाले बिहान चियाको व्यवस्था गरेको छ, 10 बजे खानाको व्यवस्था गरेको छ, 1 बजे खाजाको व्यवस्था गरेको छ र बेलुकीको खानाको व्यवस्था गरेको छ र त्यहाँ तातो पानी खानका लागि इलेक्ट्रिकल कितलीहरूको व्यवस्थापन गरिएको छ।
कोरोना संक्रमण नियन्त्रणका लागि क्वारेन्टाइन व्यवस्थित हुन जरुरी छ। कुनै पनि आम नागरिक क्वारेन्टाइनमा बसेर उल्टै रोगी बन्न चाहँदैन। क्वारेन्टाइनमा खानपानको नै राम्रो व्यवस्था नभए नागरिकहरूको क्वारेन्टाइन प्रतिको वितृष्णा बढाउने सम्भावना हुन्छ। त्यसैले क्वारेन्टाइनलाई व्यवस्थित गर्न जरुरी छ ताकि नागरिकहरू स्वस्फूर्त रूपमा क्वारेन्टाइनमा बस्न इच्छुक हुन्। माउन्टेन टेलिभिजनका लागि इलाम सहकर्मी टीका खतिवडाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बाराको सिमरा स्थित कोरोना विशेष अस्थायी अस्पताललाई स्तरोन्नति गरेर प्रदेश स्तरीय क्वारेन्टाइन तथा आइसोलेसन सञ्चालन गर्ने निर्णय भएको छ। जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख डाक्टर कृष्ण पौडेलको अध्यक्षतामा बाराका प्रमुख जिल्लाधिकारी, सुरक्षा निकायका प्रमुखहरू र राजनीतिक दलका प्रतिनिधिहरू बीच बसेको सर्वपक्षीय बैठकले उक्त निर्णय गरेको हो। जितपुर सिमरा उपमहानगरपालिकाको क्वारेन्टाइनलाई स्तर उन्नति गरेर 400 शय्याको क्वारेन्टाइन र पथलैया स्थित क्षेत्रीय तालिम केन्द्रमा 100 शय्याको आइसोलेसन वार्ड सञ्चालन गर्ने निर्णय भएको छ। हाल अस्पतालमा 50 शय्याको क्वारेन्टाइन र 26 शय्याको आइसोलेसन वार्ड सञ्चालनमा रहेको छ। निर्णय कार्यान्वयनका लागि प्रदेश 2 सामाजिक विकास मन्त्रालयलाई सिफारिस पठाउने र क्वारेन्टाइन तथा आइसोलेसन सञ्चालनका लागि आवश्यक भौतिक संरचना, प्रयोगशाला, स्वास्थ्यकर्मी, औषधि तथा परीक्षण एवं उपचार सामग्री उपलब्ध गराउन प्रदेश सरकारलाई लेखी पठाउने निर्णय भएको प्रमुख जिल्लाधिकारी रुद्र प्रसाद पण्डितले जानकारी दिनुभयो। तीनटा जिल्ला यो क्वारेन्टाइन 500 बेडको प्रदेश स्तरीय हस्पिटल बनाउनको लागि जितपुर सिमरा बारा उपमहानगरपालिकाको संयोजनमा नेपाली सेनाले गरी हामी गर्न सक्षम छौँ भनेर आफ्नो दाबी गरेका छौँ। त्यही किसिमले निर्णय भएको छ। त्यसमा मलाई विश्वास छ प्रदेश सरकारले बारा प्रस्तावहरूको जिल्लाबाट जाने प्रस्तावहरूमध्ये उहाँहरूको स्थलगत निरीक्षण होला, भ्रमण होला, त्यो समेतका आधारमा यसलाई छनौट गर्छ भन्ने विश्वास छ। यसअघि प्रदेश नम्बर 2 का 8वटा जिल्लाहरूमा 3वटा प्रदेश स्तरीय क्वारेन्टाइन र आइसोलेसन केन्द्र बनाउने निर्णय भएको थियो। प्रदेश सरकारको निर्णय अनुसार हाल सञ्चालनमै रहेको सिमराको सो क्वारेन्टाइनलाई स्तरोन्नति गरी बारा, पर्सा र रौतहटका कोरोनाको संदिग्ध र संक्रमित दुवैलाई राख्न सकिने निर्णय भएको पनि प्रमुख जिल्लाधिकारी पण्डितले बताउनुभयो। सिराहा नगरपालिकाले सामाजिक सुरक्षाको पैसा पाउनेहरूलाई सहजताका लागि निशुल्क बस सेवा सञ्चालनमा ल्याएको छ। सिराहा नगरपालिकाले नगरभित्रका ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरूलाई लकडाउनमा सामाजिक सुरक्षा रकम बुझ्न सदरमुकाम आउजाउ गर्न निशुल्क बस सेवा सञ्चालन गरेको हो। 22 वडामध्ये सदरमुकामदेखि टाढा रहेका 18वटा वडाका निम्ति बस सेवा सञ्चालनमा ल्याएको सिराहा नगरपालिकाले जनाएको छ। सदरमुकाम केन्द्रित विभिन्न 6वटा बैंक मार्फत सिराहा नगरपालिकाले सामाजिक सुरक्षाको रकम वितरण गर्दै आएका छन्। दोस्रो चौमासीको रकम गत फागुनमै बैंकहरूलाई पठाइसके पनि लकडाउनले बैंकले वितरण गर्न नसकेपछि सिराहा नगरपालिकाले निशुल्क बस सुविधा उपलब्ध गराएको हो। 33 जनालाई बसमा चढाएर बैंक पुर्याएर रकम बुझेपछि फेरि सम्बन्धित वडा कार्यालय फर्काउने गरिएको छ। बसमा चढ्नु अघि ज्वरो नाप्ने, स्यानिटाइजरले हात सफा गराउने र नयाँ मास्क लगाउने दिने गरेको नगरपालिकाले जानकारी दिएको छ। सिराहा नगर क्षेत्रका 1, 2, 7 र 8 नम्बर वडा बाहेक 18वटा वडाका 7005 को लागि बस सेवा उपलब्ध गराइएको छ। दर्शकवृन्द, मुलुक अहिले लकडाउनमा छ। लकडाउनको 45औं दिनसम्म आइपुगेको छ। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रण गर्नको लागि सरकारले यतिखेर देशलाई लकडाउन गरेको छ, जसले गर्दा सीमा क्षेत्र पनि यतिखेर नाकामा पनि सुरक्षाकर्मीहरूका साथ नाकामा आउजाउलाई कडाई गरिएको छ। तथापि लकडाउनले गर्दाखेरि यतिखेर दैनिक मजदुरी गरेर आफ्नो जीविकोपार्जन गरेकाहरूको दैनिकी पनि यतिखेर कष्टकर बन्दै गएको छ। लकडाउनले गर्दाखेरि भारतमा दैनिक रोजगारीको लागि गएकाहरू यतिखेर नेपाल फर्किन चाहेका छन् र फर्किरहेको अवस्थामा पनि सीमा क्षेत्रमा पनि अलपत्र परेको अवस्थाको समाचारहरू पनि आइरहेको छ। यस्तै अलपत्र परेका छन्
भारतका विभिन्न स्थानबाट रोजगारीको लागि गएकाहरू फर्किएर कपिलवस्तु नाका क्षेत्रमा अलपत्र परेका नेपालीहरूको व्यवस्थापनका लागि स्थानीय सरकारले अहिले अझैसम्म पनि कुनै पनि निर्णय नगरेको समाचार प्राप्त भएको छ। यस विषयमा थप जानकारीको लागि हाम्रो कपिलवस्तु सहकर्मी शम्भु माली प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शम्भुजी हामीलाई सुनिरहनु भएको छ? शम्भुजी, दर्शकवृन्द, लकडाउनले गर्दा यतिखेर विदेशिएका नेपालीहरूलाई भने अझ धेरै कष्टकर जीवन भइरहेको छ। हाम्रो छिमेकी मुलुक भारतमा आफ्नो दैनिकी जीविकोपार्जन गर्नका लागि रोजगारीका लागि गएकाहरू यतिखेर सीमा क्षेत्रमा अलपत्र अवस्थामा रहेको छ र यसको व्यवस्थापनको लागि स्थानीय सरकार मौन भएको पनि समाचार प्राप्त भएको छ। यस्तै कपिलवस्तुमा पनि 40 जना नेपालीहरू सीमा क्षेत्रमा अलपत्र भएको समाचार हामीलाई प्राप्त भएको छ। शम्भुजी, दर्शकवृन्द, उनीहरूको व्यवस्थापनमा स्थानीय सरकारले प्रदेश सरकारले कुनै पनि चासो नदिएको र उनीहरूलाई नेपाल भित्रिसकेको अवस्थामा पनि आफ्नो घर जान नदिएको, क्वारेन्टाइनमा नराखिएको समाचारहरू पनि प्राप्त भएको छ। उनीहरूको खानपिनको व्यवस्था पनि अहिलेसम्म सरकारले नगर्दाखेरि उनीहरू अहिले अलपत्र अवस्थामा रहेका छन्। यस विषयमा थप जानकारी दिनको लागि कपिलवस्तु सहकर्मी शम्भु मालीजी हुनुहुन्छ। शम्भुजी, हजुर, हामीले निकै दिन अगाडिदेखि नै यो समाचार प्रसारण गरिरहेका छौँ। कैलालीको कपिलवस्तुको सीमा क्षेत्रमा अझै पनि नेपालीहरूलाई स्थानीय सरकारले व्यवस्थापन नगरेको गुनासोहरू आइरहेको छ। उहाँहरू कतिको सङ्ख्यामा हुनुहुन्छ र उनीहरूलाई व्यवस्थापन गर्न स्थानीय सरकार प्रदेश सरकार किन अच्किरहेको छ? मैडम, कपिलवस्तु जिल्लाको 93 किलोमिटरको दूरी, सीमा नाकाको दूरीमा हिजो बेलुकासम्म 342 जना नेपाली नागरिकहरू भारतबाट आएको हुनुहुन्थ्यो भने उहाँहरूमा 2 जना चाहिँ महिला हुनुहुन्थ्यो र अहिलेसम्म उहाँहरूलाई स्थानीय निकायले नेपाल भित्र्याउने सम्मको चाहिँ पहल गरेको जस्तो देखेको छैन। उहाँहरूले बार्डरमै तस्करमै हुनुहुन्छ। उहाँहरूले स्थानीय निकायलाई खाने अनि टेन्टमा खाने सुत्ने व्यवस्था गरेको छ भने उहाँले नेपालमा कसरी ल्याउने, त्यो चाहिँ त्यस किसिमको राम्रो पहल चाहिँ भएको देखेको छैन र उहाँहरूले अहिले मैले भर्खर चाहिँ गाउँपालिका अध्यक्ष गिरिजेश कुमार पाण्डेसँग सम्पर्क गर्दाखेरि मैले आफ्नै क्वारेन्टिनमा उहाँलाई राख्ने व्यवस्था गरेको छु, म ल्याउन तयार छु, तर जिल्ला प्रशासन कार्यालयले मानेको छैन। गृह मन्त्रालयको आदेश छ भनेर उहाँलाई 10 गता भित्र नेपाली ल्याउन मिल्दैन भनेर उहाँले प्रशासन कार्यालयलाई कुरा लगाउनु भएको छ र प्रशासन कार्यालयमा कुरा सोद्धाखेरि हाम्रो गृह मन्त्रालयको आदेश छ कुनै पनि नेपालीलाई नेपालको सीमाभित्र छ्याउन मिल्दैन। हामीले कला निर्देशन छ। त्यसरी भन्नुभएको छ भने 342 जना नेपाली सीमा नाकामा अल्पत्र परेका छन् भने अझ बिहान 5 बजे फेरि 150 जना चाहिँ थपिएका छन्। यो थप्ने काम निरन्तर हुँदैछ किनभने इन्डियाबाट आउने नेपालीहरूको लामो लाइन छ। इन्डियाबाट चाहिँ ट्रेन सुरु गरिसकेको छ। इन्डिया सरकारले 10 गजामा ल्याएर नेपाललाई छोडिदिन्छ र नेपालले चाहिँ आफ्नै देशमा चाहिँ ल्याउन अप्ठ्यारो मानेको छ। यो एकदम पीडाजनक कुरा हो म्याडम। हजुर शम्भुजी, जस्तै यहाँले भनिरहँदाखेरि वडा अध्यक्षले चाहिँ पहल गर्ने र माथिको आदेश चाहिँ नमान्ने किसिमको माथिको आदेशले चाहिँ नराख्ने भन्ने किसिमको समन्वय अभावले गर्दा यस्तो भएको, उहाँहरू अलपत्र परिराख्नु भएको? एकदम हो, पक्कै हो। समन्वय अभाव भन्नाले गाउँपालिकाले बनाएको क्वारेन्टाइनमा राख्नेमा पहल गरेको छ। हामी अब नेपाली हुन्, नेपाली नेपालमा आउनुपर्छ र उहाँहरू नेपालकै कोटाइमा बस्नुपर्छ भन्ने कुरोले गाउँपालिकाहरूले पहल गर्दैछन् र प्रशासन कार्यालयले मानेको छैन। प्रशासन कार्यालय भन्छ गृह मन्त्रालयको आदेश हो, हामीले नेपालभित्र ल्याउनै मिल्दैन। यहाँसम्म बिजोग छ कि म्याडम 6 महिनाको पेट बोकेको महिलालाई पनि नेपालमा भित्र ल्याएर सकेको छैन। महिला पनि अलपत्र रूपमा परेको छन्। यस्तो जोखिममा परेको छन् कि त्यहाँको अवस्था हेर्दाखेरि एकदम बिजोग छ।
हजुर शम्भुजी 300 भन्दा बढीको संख्यामा हुनुहुँदो रहेछ यहाँले जानकारी गराए अनुसार उहाँहरूलाई राख्ने क्षमता अनुसारको क्वारेन्टाइनहरू छ कि छैन सो ठाउँमा? कपिलवस्तु जिल्लामा भएको 10वटै स्थानीय तहहरूमा क्वारेन्टाइनमा राख्ने क्षमता भएको छ र तर क्षमता हुँदै पनि नेपाल सरकारले चाहिँ उहाँहरूलाई नेपालभित्र ल्याउन भनेको स्थानीय सरकारलाई अनुमति दिएको अवस्था अहिले भएको छैन। हजुर उहाँहरू जुन यतिखेर देश पूर्ण रूपमा लकडाउन छ, भारत पनि लकडाउनमा छ, सीमा क्षेत्रमा पनि कडाई गरिएको छ, यो अवस्थामा त्यति धेरै ठुलो संख्यामा कसरी आइपुग्नु भएछ उहाँहरू? भारत सरकारले उहाँहरूलाई क्वारेन्टाइनमा राखेर 2 हप्ता क्वारेन्टाइनमा राखेर नेपालको सीमा नाकामा ल्याएर भारतले आफ्नै गाडीले ल्याएर छोडिदिन्छ नेपालीहरूलाई र त्यही नेपालीहरूलाई नेपाल सरकारले चाहिँ लिन मानेको छैन। यो एकदम विडम्बनाको कुरो हो। यो नेपाल सरकारले यसमा ध्यान दिनुपर्छ। हाम्रै नेपालीहरू मजदुरहरू जुन इन्डियामा गएका थिए, इन्डियामा काम गर्ने फ्याक्ट्रीहरू कम्पनीहरू बन्द हुँदाखेरि उहाँलाई कम्पनीले लखेटेको अवस्था छ र उहाँहरूले इन्डियाको क्वारेन्टाइनमा बसेर आउनु भएको छ र उहाँले नेपालले लिन मानेको छैन। यो एकदम दुःखको कुरो हो म्याडम। हजुर उहाँहरू कति दिनदेखि सीमा क्षेत्रमा अलपत्र हुनुहुन्छ? उनीहरूको खानपिनको व्यवस्था कस्तो भइरहेको छ? पक्कै पनि यतिखेर कोरोना भाइरस फैलिरहँदाखेरि सेनिटाइजर युज गर्नुपर्ने होला, साबुन पानीले हात धुनुपर्ने होला, खानपिनको व्यवस्था लगायत के कस्तो भइरहेको छ? उहाँहरू राति के गर्नुहुन्छ, कता बस्नुहुन्छ? यो अहिलेको विश्वको महामारीमा कोरोना भन्दा ठुलो कुरो जहाँ उहाँहरूलाई टेन्ट राखेर बस्नु भएको छ त्यो ठाउँ एकदम फोहोर छ। 10 गजमा त्यतिकै फोहोर हुन्छ र उहाँ पनि एकदम फोहोरमा बस्नु भएको छ र उहाँहरूलाई साबुन पानीले हात धुने, सेनिटाइज गर्ने अथवा माथि दूरी कायम गर्नु त्यो भन्दा पहिलाको पनि म्याडम अहिले पानी पर्दैछ र उहाँहरू हिलोमा बस्नु भएको छ। उहाँहरूले राति लामखुट्टेले काटेर हैरान गरेको छ र उहाँहरूलाई कोरोना भन्दा अर्को रोगको महामारी लाग्ने सम्भावना बढी देखिन्छ। हजुर शम्भुजी अब अलपत्र अवस्थामा रहेका छन्, यत्तिकै त पक्कै पनि नहोला, त्यहाँको वडा अध्यक्षहरूले माथिल्लो निकायसम्म पहल गर्नको लागि उनीहरूलाई सुरक्षित व्यवस्थापन या घरसम्म जाने वातावरण मिलाउनको लागि चाहिँ अब चाहिँ के कस्ता पहलहरू चाहिँ भइरहेका छन्? हिजो 5 बजे हिजो जिल्ला प्रशासन कार्यालयको 5 बजेको मिटिङ अनुसार चाहिँ कुनै पनि पहल भएको छैन र मैले बिहान पनि सशस्त्रको एसपी जनकपुरी सरसँग सोद्धाखेरि हामीलाई नेपाल सरकारको कुनै पनि आदेश आएको छैन र नेपाल सरकारको आदेश नआइकन सशस्त्र प्रहरीले एकजना मान्छेलाई पनि नेपालभित्र ल्याउन मिल्दैन, हामीले कडा रूपमा निर्देशन छ उहाँले भन्नुभएको छ। हजुर अब उहाँहरू पीडितहरू जो हुनुहुन्छ उहाँहरूको भनाइ चाहिँ के रहेको छ? हामीलाई घर जान दिनुपर्छ कि हाम्रो स्वास्थ्य चेक जाँच गरेर हामीलाई क्वारेन्टाइनमा राख्नुपर्छ? उहाँहरूको पीडितहरूको आवाज चाहिँ के रहेको छ? म्याडम पीडितहरू भनेको छ भने हामी नेपालको नागरिक हो, हामी नेपालमा चाहिँ जानुपर्छ र नेपालमा भित्र हामीले बस्न पाउनुपर्छ र हामीलाई नेपाल सरकारले चेक जाँच गरेर हामीले क्वारेन्टाइनमा बसेर आएका छौँ, अझै हामीले बस्नुपर्छ भने हामी बस्न तयार छौँ। हामीलाई चेक गर्ने, हामीलाई क्वारेन्टाइनमा राख्ने र हामी निरोगी छौँ भने हाम्रो आफ्नो परिवारमा जान सक्नु पाउनुपर्छ र हामीले 8 दिन भयो हामीले भोकै आएछौँ, हाम्रो खुट्टामा फोका निस्केछ, हामी पैदल आएका छौँ, हाम्रो औषधि भएको छैन, हामी बिरामी भएका छौँ। यो सरकारले हामीलाई सक्दो छिटो नै पहल गरेर हामीलाई नेपालभित्र ल्याएर हामी आफ्नो परिवारमा जान पाउनुपर्ने उहाँहरूले माग गर्नुभएको छ। हस् त शम्भुजी, जानकारीको लागि थप सम्पर्कमा रहँदै गर्नुहोला। दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो हाम्रो कपिलवस्तु सहकर्मी शम्भु माली। पछिल्लो समय भारतमा दैनिक रोजगारीका लागि गएकाहरू यतिखेर लकडाउनले गर्दाखेरि आफ्नो घर फर्किन चाहिरहेको छ, तर स्थानीय सरकार, प्रदेश सरकार र माथिल्लो आदेश अनुसार नै उहाँहरूलाई अलपत्र अवस्थामा राखिएको कुरा उहाँले हामीलाई जानकारी दिनुभयो। दर्शकवृन्द हामी माउन्टेन प्राइम न्युजमा छौँ, समाचारहरू अझै बाँकी छन्, पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
अहिले मुलुक कोभिड-19 कोरोना भाइरसको संक्रमणले गर्दा आत्तिएको छ। धेरै व्यक्तिहरू संक्रमित भइसकेका छन्। संक्रमितहरूको संख्या बढ्दै गएको छ। नेपालको अर्थतन्त्रमै निकै घाटा लागेको छ। यस्तो अवस्थामा नेपालको अर्थतन्त्र कसरी उकास्न सकिन्छ? अब बेरोजगारीलाई केही हदसम्म भए पनि कसरी कम गर्न सकिन्छ? उद्योग धन्दाहरू कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा लाग्नुपर्ने बेलामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा जो सरकारको नेतृत्व गरिरहेको छ, यति बेला आन्तरिक विवादमा रोमलिएको छ। आन्तरिक किचलोमा रोमलिएर गुट उपगुटमा बाँडिएको अवस्था देखिन्छ। पछिल्लो समय वैशाख 20 गते सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक बसेको थियो। सचिवालय बैठकले फेरि वैशाख 25 गते बैठक बस्ने निर्णय गरेको थियो। आज अब बैठक बस्छ कि बस्दैन, यो विषयमा अब के कुरा हुन्छ, यो विषयमा हामी जानकारी लिने प्रयास गर्नेछौँ। साथै वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने विषयमा पनि कुरा भएको थियो। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता देव गुरुङ हुनुहुन्छ। माननीय ज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। धन्यवाद। माननीय ज्यू, सुन्दै हुनुहुन्छ? हजुर, सुन्दै। हजुर, अब आज सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज बस्ने भनिएको थियो। कहाँ बस्दैछ र कति बजे बस्दैछ? अब यस बारेमा हिजो बिहान चाहिँ मेसेज आएको थियो। आज दिउँसो घुम्बाराईमा बस्ने भन्ने कुरा चाहिँ खबर आएको थियो। तर राति चाहिँ फेरि अर्को मेसेज आएको रहेछ। अहिले चाहिँ अब स्थगित भएको छ भनेर चाहिँ खबर आएको छ। हजुर, अब फेरि मैले त्यस्तो केही बुझ्न पाएको छैन। बैठक बस्ने कि नबस्ने भन्ने विषयमा अझै केही बुझ्न बाँकी छ? अब अरू त अब सचिवालयमा हिजो सचिवालयको बैठक छ भन्ने कुरा चाहिँ सुनेको हो। हजुर, सचिवालयमा के भयो कसो भयो भन्ने कुराको बारेमा मैले केही बुझ्न पाएको छैन। अब सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले आज चाहिँ वामदेव गौतमलाई को विषयमा एउटा निर्णय निकाल्ने भनेको थियो। अब यस विषयमा आधिकारिक जानकारी नआएपछि अब हामी के बुझ्न सक्छौँ? फेरि वामदेव गौतमलाई फेरि अर्को पटक ट्रोल बनाउने प्रयास भयो? अनि त्यस बारेमा पनि मलाई केही जानकारी छैन। सचिवालयमा के विषय उठ्यो, के विषय छलफल चल्यो भन्ने कुरा बाहेक, मिडियाहरूमा आएको कुराहरू बाहेक चाहिँ अरू थप चाहिँ त्यस्तो केही जानकारी चाहिँ छैन। हजुर, अब प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच नै आन्तरिक गृह कार्य नमिलेको हो भन्न सक्छौँ अब हामी यो अवस्थामा? अब खै त्यो चाहिँ के हो, अब त्यो सबै बुझ्न पाएको छैन। म यता संसदको चाहिँ अब अधिवेशनको बसाइको तयारी गरिरहेको हुनाले चाहिँ त्यहीतिर अलिक व्यस्त भएँ। पार्टी कार्यालयतर्फको चाहिँ त्यति बुझ्न पाएको छैन। सचिवालयका साथीहरूसँग सोध्नु भए चाहिँ अलिक जानकारी पाउन सकिएला। अब स्थायी कमिटीको बैठक कहिले बस्ला भन्ने अपेक्षा गर्न सक्छौँ हामी? अब सचिवालयले जहिले निर्णय गर्छ उहिले विषय भयो। हजुर, अब यसो त सत्तारूढ दल अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकार नेतृत्व गरिरहेको छ। यो विपदको घडी छ, यो जोखिमको घडी छ। यस्तो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा आफै आन्तरिक विवादमा रोमलिएको अवस्था छ, आन्तरिक विवादमा चुलिएको अवस्था छ। यस्तो अवस्थाले अब सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीतिक यात्रा कसरी अगाडि बढ्ला भन्ने आकलन गर्न सकिन्छ? अब त्यो त अब अहिलेको स्थितिमा मुख्य रूपमा आवश्यकताको हिसाबले भन्नुपर्दाखेरि अहिले कोरोना भाइरस महामारी फैलिरहेको अवस्था छ। यसको विरुद्धमा चाहिँ सिङ्गो राष्ट्रलाई एक ढिक्का बनाएर लानुपर्ने आवश्यकता छ र त्यसमा पनि अझ पार्टीलाई चाहिँ अझ बढी एक ढिक्का गरेर लानुपर्ने आवश्यकता चाहिँ छ। थोरै मात्रै व्यवस्था अथवा लापरवाही गरियो भने पनि चाहिँ महामारी फैलियो भने अब विकसित भनिएका पश्चिमा मुलुकहरूले त ठेक्न सकेको छैन भने हामीले नेपाल जस्तो एउटा कमजोर मुलुकले ठेक्ने सम्भावना कम छ र जनमहामारी फैलिन सक्छ। त्यस कारणले गर्दाखेरि यो संवेदनशील स्वास्थ्य सुरक्षाको यो संवेदनशील स्थितिलाई ध्यानमा राखेर सम्पूर्ण रूपले यसमा केन्द्रित गर्नुपर्नेमा चाहिँ
सरकारको ध्यान कति केन्द्रित हुन सक्यो सकेन भन्ने विषयमा पछिल्लो समयमा दुईटा अध्यादेशको यो प्रसङ्गले चाहिँ केही क्वेसनहरू उठाएको हुनाले चाहिँ यो विषयमा पार्टीले अलिकति चाहिँ सरसल्लाह छलफल गरेर चाहिँ ध्यान केन्द्रित गर्न खोजेको अवस्था हो जस्तो बुझ्छु म चाहिँ। अब त्यो त्यस कारणले गर्दाखेरि कुनै पनि जटिलता कुनै पनि समस्या पैदा भयो भने मल्टी पार्टी डेमोक्रेसीमा चाहिँ पार्टी नै वैचारिक केन्द्र भएको हुनाले चाहिँ वैचारिक रूपले कहाँ ध्यान केन्द्रित भयो कहाँ ध्यान केन्द्रित भएन भन्ने विषयमा चाहिँ कहाँ चाहिँ तयारी राम्रोसँग पुग्यो कहाँ तयारी पुगेन भन्ने कुरा त अन्तर्गत सोच र विचारमै अन्तर्निहित रहन्छ। त्यसैले वैचारिक रूपले सोच र एउटा सोचाइमा केन्द्रित हुन सकेन भने पार्टीले टाइममा बैठक बस्ने छलफल गर्ने ध्यान केन्द्रित गराउने विषयमा केन्द्रित गराउने यो खालको भूमिका त मल्टी पार्टी डेमोक्रेसीमा स्वाभाविक ढङ्गले चाहिँ गरिरहनु पर्ने विषय हो भन्ने लाग्छ। त्यही सन्दर्भमा चाहिँ सायद बैठक बस्ने कुरा उठेको हो। अब त्यसमा सचिवालयमा छलफलकै क्रममा छ। नेताहरूको बिचमा आपसी सहमतिको आधारमा अब जहिले बैठक बोलाउनुहुन्छ त्यो बेलामा चाहिँ सहभागी हुने कुरा भयो। सल्लाह सुझाव परामर्शहरू आफ्नो रायहरू राख्ने कुरा भयो। अब नबोलाएको स्थितिमा उहाँहरूले नै हल गर्न सक्नुभयो भने एउटा पाटो भयो के अरे। त्यस कारणले पार्टी नेताहरूले नेतृत्वले अहिलेको एउटा सङ्कटको स्थितिमा जसरी चाहिँ लैजाने सोच बनाएर अगाडि बढाइराख्नु भएको छ अन्ततः पार्टीको दिशा त त्यही नै हुन्छ। हजुर, अब यो विपदको घडी छ, यो जोखिमको घडीमा विभिन्न किसिमका समस्याहरू समाधान गर्नुपर्ने अवस्था देखिएको छ। हजारौँ नेपालीहरू अल्पत्र परिरहेको अवस्था पनि छ। यस्तो अवस्थामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै एउटा निर्णय निकाल्न नसक्दाखेरि अब के नेकपाभित्र महत्त्वकाङ्क्षीहरूको सङ्ख्या बढेको हो भनेर बुझ्न सकिन्छ? अब यो व्यक्तिको महत्त्वकाङ्क्षी इच्छा आकाङ्क्षाको कुराको प्रश्न भन्दा पनि चाहिँ हुनसक्छ सीमाहरू त पार्टीमा चाहिँ हुँदै सक्दैन भन्ने कुरा त होइन। मुख्य प्रश्न के हो त भन्दाखेरि अहिले कोरोना भाइरस महामारीको विरुद्धमा लड्नुपर्ने बेलामा चाहिँ त्यसमा सम्पूर्ण शक्तिलाई युनिफाइड गर्न सकिसकेन, परिचालन गर्न सकिसकेन। चाहिँ जहाँ जहाँ ध्यान दिनुपर्ने हो त्यहाँ ध्यान दिन सकिसकेन। चाहिँ अहिले चाहिँ मुलुकमा समस्या परेको छ। स्वास्थ्य सामग्री चाहिँ आपूर्ति गर्ने कुरामा, सुरक्षा स्वास्थ्य सामग्री आपूर्ति गर्ने कुरामा लफडा भइरहेको चाहिँ छ होइन। भारतबाट त्यत्रो नेपालीहरू चाहिँ तपाईँको चाहिँ आइरहेको छ, सीमामा चाहिँ अल्पत्र भइरहेको चाहिँ छ। अरू तेस्रो विश्वका मुलुकहरूमा चाहिँ रहेका चाहिँ लाखौँ चाहिँ सङ्ख्यामा चाहिँ नेपालीहरू छन्, अल्पत्र परिरहेको छ। उनीहरूलाई कसरी उद्धार गर्ने, कसरी चाहिँ लिएर आउने चाहिँ होइन। सरकारले चाहिँ सबै राज्यका अङ्गलाई युनिफाइड गरेर चाहिँ सञ्चालन गर्न सकिसकेन होइन। सकिसकेन चाहिँ त्यहाँ चाहिँ विधि सम्मत ढङ्गले, संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले परिचालन गर्न सकिसकेन। चाहिँ कहाँ सीमा रह्यो, कहाँ कमजोरीहरू भयो, ती विषय त तपाईँको चाहिँ स्वाभाविक ढङ्गले मल्टी पार्टी डेमोक्रेसीमा त छलफल चल्ने कुराकानीहरू हुने त भइरहन्छ त त्यो त। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा त जति चाहिँ तपाईँको डेमोक्रेटिक विधिलाई अवलम्बन गरेर चाहिँ छलफल गर्न सक्यो उति चाहिँ विचारमा सङ्केन्द्रित हुने हो। चाहिँ जति विचारमा सङ्केन्द्रित भयो उति गति पैदा हुने हो। चाहिँ उति चाहिँ तपाईँको युनिफाइड हुने हो। चाहिँ यो त डेमोक्रेटिक सिस्टममा त त्यही त हो त। हजुर, अब यो अन्यल बढिरहँदा यो किसिमको समय अवधि लम्बिँदै जाँदाखेरि एउटा निर्णय निकाल्न नसक्दाखेरि यो प्रधानमन्त्रीले किन स्थायी कमिटीको बैठक बसाल्नको लागि अन्कनाइरहनु भएको होला? त्यो त उहाँसँगै सोध्ने विषय पर्यो। त्यहाँ स्थायी समितिमा के अरे सचिवालयमा नेताहरूले कसले के भन्नुभयो, कसो भन्नुभयो भन्ने कुरा त उहाँहरूसँगै सोध्ने विषय पर्यो। हामीलाई थाहा हुने विषय परेन। हजुर, अब फेरि शनिबार भएको सहमतिबाट प्रधानमन्त्रीहरू पछि हटेको भनेर एक किसिमको आरोप प्रत्यारोपको विषय पनि बनिरहेको छ। यसलाई कसरी हेरिरहनु भएको छ? त्यही अस्ति चाहिँ शनिबार चाहिँ त्यही सचिवालयको बैठकमा चाहिँ एउटा सहमति भएको छ, स्थायी समितिको बैठक डाक्ने भएको छ भन्ने चाहिँ सुनेको हो। अब त्यस पछाडिको चाहिँ घटनाक्रममा के भयो कसो भयो सबै कुरा त मलाई जानकारी भएन। सचिवालयकै साथीहरूसँग सोद्धाखेरि अलिक बढी जानकारी पाउनु होला। हजुर, हस् माननीयज्यू, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। हस् ल, धन्यवाद।
दर्शकबिन उहाँ हुनुहुन्थ्यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता देव गुरुङ। आज सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक स्थायी कमिटीको बैठक बसाल्ने भनिएको थियो, तर त्यो बैठक फेरि नबस्ने भएको छ। प्रधानमन्त्रीले त्यो बैठक नबस्ने भनेर प्रमुख सचेतकले जानकारी गराएको र आफूलाई पनि त्यही जानकारी आएको बताउँदै हुनुहुन्थ्यो। कैलालीको घोडाघोडी नगरपालिका 1 सुखडमा वडा कार्यालयको भवन निर्माणमा कमर्सल खालको इट्टाको प्रयोग भएको पाइएको छ। कुल 1,41,27,000 लागतमा निर्माण भइरहेको वडा कार्यालयको भवनमा कमर्सल इट्टा प्रयोग भएको बारे स्थानीय निकाय जानकार भए पनि कारबाहीका लागि कुनै कदम नचालिएको पाइएको छ। कैलालीको घोडाघोडी नगरपालिका 1 सुखडमा चालू आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी नगरपालिकाले कुल रु 1,41,27,000 लागतमा वडा कार्यालय भवन निर्माण कार्य भइरहेको छ। निर्माणको जिम्मा विनेस कन्स्ट्रक्सन कैलालीले पाएको छ, तर निर्माण कम्पनीले कमसल इटा प्रयोग गरेको पाइएको छ। घोडाघोडी नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 1 का वडा अध्यक्ष मनराज शाहीले यसबारे भर्खरै जानकारी पाएकाले अनुगमन गर्ने तथा सम्झौता अनुसार काम नभएको पाइए तत्काल भत्काउने बताउनुभयो। मैले त त्यो अहिलेसम्म त्यस्तो इट्टा गयो होला जस्तो लागेन। हजुरले चाहिँ फोटो खिचेर ल्याइसकेपछि डिटेल मलाई देखाइसकेपछि म अहिले भर्खरै गएर त्यहाँ जान्छु, त्यो ठेकेदारलाई हेर्छु। त्यो इट्टा यदि त्यहाँ अवालमा लागेको छ भने त्यो इट्टा म झिकाउन लगाउँछु। वडा भवन निर्माणमा कमसल खालको इट्टा प्रयोग भइरहेको बारेमा घोडाघोडी नगरपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र बहादुर सिंहलाई 1 हप्ता अगाडि जानकारी गराइएको थियो, तर अहिलेसम्म पनि कमसल इट्टा प्रयोग भइरहेको कारण थप शंका उत्पन्न भएको छ। अब 1 नम्बर वडा कार्यालयको भवन निर्माण कम्पनीले 2 नम्बरको इट्टा युज गर्यो भनेर चाहिँ मलाई चाहिँ गुनासो आएको थियो। सो सम्बन्धमा तत्कालै मैले चाहिँ मेरो प्राविधिक इन्जिनियर साहबहरूलाई चाहिँ त्यहाँ गएर हेर्ने, यदि त्यस्तो भएको छ भने तत्काल चाहिँ रोक्ने भनेर चाहिँ निर्देशन दिएको थिएँ। सोही अनुसार साथीहरू जानुभयो र त्यहाँ रोक्नुभयो जस्तो लाग्छ। र त्यो कुनै पनि कम्पनीले चाहिँ सम्झौतामा जे कुरा उल्लेख भएको छ सोही अनुसारको काम गर्नु पर्यो। निर्माण व्यवसायीले कमसल खालको इट्टा प्रयोग गरिरहेको गुनासो आए लगत्तै नगरको प्राविधिक टोली उक्त ठाउँमा सुपरिवेक्षणका लागि समेत पठाएको प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र बहादुर सिंहले बताउनुभयो। बजारमा ढुङ्गाको अभाव हुने गरेकाले इट्टाको नै जग हाल्ने गरिन्छ, तर इट्टा भट्टामा टुटे फुटेका इट्टा सस्तोमा पाइने भएकाले निर्माण व्यवसायीले मौकाको फाइदा उठाएको हुन सक्ने भवन निर्माणमा कार्यरत मजदुरको भनाइ छ। यो 1 नम्बर हुन त 1 नम्बर हो, मिसाएको छ 2 नम्बर छ। खै भट्टाले हो कि टेन्डरको हो कि कसको हो हामीलाई थाहा छैन। यहाँ अहिले त भर्खर 2-3 दिन भयो, त्यसपछि अघि काम गरे हो। लकडाउनका कारण निर्माण कार्य स्थगित गरिएको थियो। नेपाल सरकारको परिपत्र अनुसार सामाजिक दूरी कायम गर्ने सम्झौता अनुसार प्रशासन र निर्माण व्यवसाय बीच भएको सहमति अनुसार यही वैशाख 10 गतेदेखि भवनको निर्माण कार्यलाई पुनः अगाडि बढाइएको हो। यसरी लकडाउनको मौका छोपी निर्माण व्यवसायीहरूले कमसल इट्टाको प्रयोग गरेर निर्माण गर्नु भनेको राज्यको सम्पत्ति दुरुपयोग गरेको मानिन्छ। यसलाई रोक्नका लागि घोडाघोडी नगरपालिकाको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजनका लागि कैलाली सहकर्मी श्रवण देउवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। लकडाउनका कारण हरेक क्षेत्र प्रभावित भइरहँदा नेपाली कृषि क्षेत्र पनि अछुतो रहन सकेको छैन। नेपाली कृषकले उत्पादन गरेको कृषिजन्य वस्तुले बजार नपाउँदा फाल्नुपर्ने अवस्था छ, तर भारतीय कृषिजन्य वस्तुको आयात पनि बढिरहेको छ। नेपाल कृषि प्रधान मुलुक हो। नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। अधिकांश नेपालीको हातमुख जोड्ने पेसा नै कृषि हो, तर विडम्बना नेपाली कृषकले उत्पादन गरेको कृषिजन्य वस्तुले बजार नपाउँदा फाल्नु परेको अवस्था छ। भारतीय तरकारीका कारण उत्पादन गरेको तरकारी बिक्री हुन नसकेको नेपाली किसानको गुनासो छ। लॉकडाउन भइला के चलते हमनी के किसान लोग के क्षति विवाद क्षति भइला के कारण का जे तरकारी हमनी के उपलब्ध है, जो खेती में हमनी के अभी 2 पैसा के आमदनी आयल बा, वो स्रोत हमनी के नहीं मिलत। ऐसे बाजार हमनी के बंद बा,
जौन तरकारी उपलब्ध भइल बा जौन उत्पादन भइल बा एबरा 2 रुपया हाथ में किसान के हावे वाला बा उ नइखे आइल आ नइखे आवत आ इंडिया से तरकारी आके भर जाता आ किसान के उपलब्धि तरकारी बिकात नइखे खेते में सड़ जाता सड़ता। नेपाली किसानले उत्पादन गरेको वस्तुको बजारसम्मको पहुँच पाउन सकेको छैन। बजारमा पुर्याए पनि उचित मूल्य नपाउनु किसानको पुरानै समस्या हो। तर भारतबाट आएका त्यही कृषिजन्य वस्तुले नेपाली बजारमा सहज पहुँच बनाएको छ, साथै उचित मूल्य पनि पाइरहेको छ। व्यापार सम्झौता र विश्व व्यापार सङ्गठनको सदस्यको हैसियतले चाहिँ हामीले चाहिँ त्यो चाहिँ तरकारी तथा फलफुल सोझै चाहिँ हामीले चाहिँ आयात चाहिँ बन्द गर्न मिल्दैन। त्यसलाई चाहिँ यदि रोग छ भने हामी चाहिँ त्यसलाई सबै चाहिँ हाम्रो चाहिँ भन्सार बिन्दुहरूमा चाहिँ हाम्रो प्रयोगशाला छ, परीक्षण गरेर मात्रै आउँछ। रह्यो कुरा नेपालको चाहिँ र अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ व्यापारीहरूलाई चाहिँ त्यसरी चाहिँ नल्याउनलाई पनि हामीले चाहिँ अनुरोध गरेका छौँ गऱ्यौँ र तथापि चाहिँ अब केही चाहिँ त्यो चाहिँ के अरे सामानहरू तरकारी तथा फलफुलहरू आइरहेको। नेपाल सरकारले 5 वर्षभित्रमा कृषिजन्य वस्तुमा आत्मनिर्भर बनाउने भन्दै आएको छ। कृषकलाई प्रोत्साहन गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि अघि सारेको छ। तर सरकारको परियोजना वास्तविक किसान कहाँ पुग्न सकेको छैन। किसानहरूका लागि चाहिने अत्यावश्यक वस्तु बिउ, मलखाद तथा आधुनिक औजारको अभाव सधैँ भोग्नु परिरहेको छ। माउन्टेन टेलिभिजनका लागि कृषि ब्युरोको साथमा रामनिवास यादवको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायत कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी ज्यान गुमाउने युरोपेली मुलुक बनेको छ। बेलायतमा कोरोना भाइरसबाट अहिलेसम्म 30,076 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो संख्या इटालीको भन्दा धेरै भएपछि बेलायत कोरोनाको संक्रमणबाट सबैभन्दा बढी ज्यान गुमाउने युरोपमा परेको हो। इटालीमा अहिलेसम्म कोरोना भाइरसका कारण 29,684 जनाको मृत्यु भएको तथ्याङ्क छ। तर संक्रमितको संख्या भने बेलायतको भन्दा इटालीमा बढी छ। इटालीमा 2,14,457 जना कोरोना संक्रमित छन्। बेलायतमा करिब 2,01,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बेलायती विदेश मन्त्री डोमिनिक राओले यो तथ्याङ्कलाई ठूलो विपदको संज्ञा दिँदै चिन्ता व्यक्त गर्नुभएको छ। युरोपेली मुलुकहरूमध्ये कोरोना भाइरसबाट स्पेनमा 25,800, फ्रान्समा 25,800 र जर्मनीमा करिब 7,200 बढीको मृत्यु भएको छ। अहिलेसम्म विश्वमा कोरोना संक्रमितको संख्या 38,18,000 पुगेको छ, जसमध्ये 2,64,000 भन्दा बढीको मृत्यु भएको छ भने 12,79,000 भन्दा बढी निको भएका छन्। अब पालो खेल समाचारको। इङ्ग्लिस प्रिमियर लिग फुटबल क्लब म्यान्चेस्टर युनाइटेडले आफ्ना विदेशी खेलाडीलाई इङ्ल्यान्ड फर्कन आग्रह गरेको छ। क्लबले निकट भविष्यमै नियमित अभ्यास थाल्ने भएकोले घरमै सेफ आइसोलेसनमा रहेका खेलाडीलाई इङ्ल्यान्ड फर्कन आग्रह गरेको हो। बेलायत सरकारले सामाजिक दूरी कायम राख्न निर्देशन दिएपछि गत मार्चमा युनाइटेडले अन्य क्लबहरूले जस्तै आफ्ना सबै गतिविधि बन्द गर्दै खेलाडीहरूलाई इङ्ल्यान्ड छाड्न अनुमति दिएको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबल सुरु हुने सङ्केत देखिएपछि म्यान्चेस्टर युनाइटेडले खेलाडीलाई फर्कन आग्रह गरेको हो। युनाइटेडले अभ्यास सुरु गर्ने मिति टुङ्गो नलगाए पनि खेलाडीहरूलाई 1 हप्ताभित्र इङ्ल्यान्ड फर्कन भनेको छ। सरकारको सुझाव अनुसार अभ्यास मिति तय गरिने बताइएको छ। प्रिमियर लिग कहिलेबाट सुचारू हुन्छ भने टुङ्गो नलागे पनि केही क्लबहरूले प्रशिक्षण थालिसकेका छन्। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जारी लकडाउन आगामी जेठ 5 गतेसम्म लम्ब्याउने सरकारको निर्णय। सीमा नाका र हवाई उडान जेठ 18 गतेसम्म बन्द। आज घर घरमा दीप प्रज्वलन गर्न आग्रह। सत्तारूढ नेकपाको आजका लागि तय भएको स्थायी कमिटी बैठक अनिश्चित। स्थायी कमिटीका लागि एजेन्डा तय गर्न बुधबार बसेको सचिवालय बैठक असफल। नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 79 पुग्यो। बुधबार वर्षका 17 जनामा कोरोना संक्रमणको पुष्टि। संक्रमित हुनेमा 2 महिने शिशु पनि। नयाँ बजेटका विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा निजी क्षेत्रसँग छलफल। व्यवसायीका समस्या समाधान गर्न सरकारलाई दबाब दिने। बजारसम्म पहुँच नहुँदा नेपाली किसानको तरकारी खेत बाहिरमै कुहिँदै। भारतबाट आयातित तरकारीलाई प्राथमिकता दिँदा बिक्री नभएको कृषकको गुनासो। बेलायत कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी ज्यान गुमाउने युरोपेली मुलुक बन्यो। बेलायतमा अहिलेसम्म 30,076 जनाको मृत्यु। र इङ्ग्लिस फुटबल क्लब म्यान्चेस्टर युनाइटेडद्वारा आफ्ना विदेशी खेलाडीलाई इङ्ल्यान्ड फर्कन आग्रह। खेलाडीहरूलाई 1 हप्ताभित्र इङ्ल्यान्ड फर्कन सूचना जारी। माउन्टेन प्राइम न्युज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।